नमस्कार, म विश्वामित्र सञ्जाल। म कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव। अब अहिले त्यही सदस्य सचिवको जिम्मेवारी अन्तर्गत 10औं राष्ट्रिय खेलकुद तयारी गर्ने ठुलो जिम्मेवारी अन्तर्गत त्यसको तयारीमा व्यस्त छु। 10औं राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना गर्ने भनिसकेपछि हामीले विगतका दिनमा कर्णालीमा पूर्वाधार नभएका कारण खेलकुद आयोजना गर्न सकिँदैन भन्ने कर्णालीलाई जुन चाहिँ आक्षेप थियो, त्यो आक्षेपलाई हटाउनका लागि पूर्वाधार विकास अन्तर्गतका केही खेलकुदका पछिल्लो अपडेट अनुसारका लेटेस्ट टेक्नोलोजीमै रहेर खेलकुदका न्यूनतम अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै मापदण्ड अनुसारका खेलकुद पूर्वाधार तयार गर्नुपर्छ भनेर प्रदेश सरकारले गौरवको आयोजना अन्तर्गत रङ्गशाला निर्माण गरिरहेको छ। यो रङ्गशाला परिसरभित्र करिब 16वटा जति खेल खेलाउन सकिने गरी पूर्वाधारहरू बनिरहेका छन्। विभिन्न मार्सल आर्टका छन्, ब्याडमिन्टनको छ, भलिबलको छ, स्विमिङ, एथलेटिक्स, फुटबल, रग्बी, मोटर स्पोर्ट्स लगायतका खेलहरूको आयोजना गर्दा करिब हामी 16वटा जति खेल आयोजना गर्ने खेलस्थल यही कम्पाउन्डभित्र बन्दैछन्। र यसका अलावा बाहिर हामीले क्रिकेट मैदानहरू बनाउनलाई सुरु गरेका छौँ। कर्णालीमा क्रिकेटका कुनै पनि अहिलेसम्म पूर्वाधार नभएर पनि कर्णालीको क्रिकेटका जुनियर टिमले उल्लेख्य प्रगति गरिरहेछन् हैन। त्यो प्रगतिलाई पनि सम्मान गर्नलाई हामीले पूर्वाधार बनाउनु थियो एउटा क्रिकेटका। त्यसका लागि हामीले 2टा क्रिकेटका मैदानहरू बनाइरहेका छौँ। आगामी वर्षदेखि हामीले प्रत्येक पालिकामा एउटा क्रिकेटको प्र्याक्टिस नेट राख्ने गरी हामीले यो आगामी वर्ष एक पालिका एक क्रिकेट नेट राख्ने गरी यो स्थानीय सरकारको साझेदारीमा गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। र अहिले हामीसँग भएका जिल्लामा भएका खेलकुदका जे पूर्वाधारहरू छन्, कवडलहरू भएका पूर्वाधारहरू, खेल मैदानहरू स्तरोन्नति गर्ने, मर्मत गर्ने, केही नयाँ निर्माणको पनि काम भएका छन्। यो 10औं राष्ट्रिय खेलकुदको तयारी स्वरूप भइरहेका कामहरू हुन्। 10औं राष्ट्रिय खेलकुद जति अब नजिकै छ, त्यसरी नै निर्माणको पूर्वाधार निर्माणले पनि गति लिइरहेको अवस्था छ। अब हामी त्यो गति चाहिँ उता समय घट्दै जाने र यसको गति बढाउँदै जानुपर्ने अवस्था छ। यो हिसाबले हामीले अब 2 वर्ष अगाडिदेखि नै निर्माण कार्य सुरु गरेका थियौँ। रङ्गशाला निर्माणको कार्य यो लगभग हामी 70-80% निर्माणको हाराहारीमा पुगिसकेका छौँ। अब बाँकी कार्य पनि हामी स्पिडअप गरिरहेका छौँ। त्यसै गरी अन्य खेलकुदका पूर्वाधारहरू पनि जिल्लामा तपाईँको भएका कपडाहरू मर्मत गर्ने कुरा, केही खेल मैदानहरू स्तरोन्नति र नयाँ निर्माण गर्ने कुरा, यी कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। कर्णालीमा खेलकुदका पूर्वाधारका कारणले खेलकुद सर्नुपर्ने र नहुनुपर्ने मैले देख्दैन। हेर्नुहोस्, यो अवस्था अब रहँदैन। यो आर्थिक वर्षबाटै 10औं राष्ट्रिय खेलकुद आयोजना भइराख्दा समयमै अबको संस्करण 10औँबाट सुरु गर्नुपर्छ र 10औं राष्ट्रिय खेलकुदबाट अबका खेलकुदका संस्करण तोकेकै समयभित्र गर्नुपर्छ भन्ने हिसाबले कर्णालीले सुरु गरेको विषय हो। यो ऐतिहासिक इतिहास स्थापना गर्ने विषय हो। यसलाई इतिहासका रूपमा स्थापित गर्नुपर्छ। अब कुनै तपाईँको हिजोका दिनमा भनिन्थ्यो गरी पूर्वाधारका कारणले ढिलो भयो, बजेटका कारणले ढिलो भइरहेछ, यस्ता कुराहरू अब पूर्वाधारले ढिलो हुने अवस्था छैन। अब एउटै आगामी वर्ष बजेट विनियोजन गर्ने कुरा राष्ट्रिय खेलकुद परिषदले यसको समग्र नेतृत्व गर्ने भए हुनाले सङ्घीय सरकार अन्तर्गतको यो अवस्था रहन्छ। र आगामी वर्षको बजेटमा 10औं राष्ट्रिय खेलकुदको आयोजना सम्बन्धीको बजेट ल्याउने कुरामा सङ्घीय सरकार र राष्ट्रिय खेलकुद परिषद युवा खेल मन्त्रालय यसमा तदारुकता देखाओस् र कर्णालीले न्यूनतम पूर्वाधारको तयारी गर्ने कुरामा कमी रहँदैन। यसका लागि हिजोका संस्करण हेर्नुहुन्छ भने 8औं, 6औं, 7औं गरेका संस्करण हेर्नुहुन्छ भने कर्णाली अहिले तयार छ। पूर्वाधारको यो अवस्था अहिले मैले देखिरहेको छु, किनकि हिजोका संस्करणमा म प्रत्यक्ष जोडिएको छु नि त, हिजोको अवस्था के थियो भन्ने कुरा। र त्यो अवस्था हेर्ने भने त हामी अहिले तयार छौँ त पूर्वाधारका हिसाबले। खेलकुदको विकासका लागि कर्णाली प्रदेश सरकारले नै 5 पको नीति तथा कार्यक्रम अवलम्बन गरेको छ। पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, खेलाडीलाई प्रोत्साहन गर्ने कुरा, प्रतिभा छनौट गर्ने कुरा, यो 5 पको नीति अवलम्बन गरेको हुनाले यो 5 प अन्तर्गत सबैभन्दा पहिले कर्णालीमा पूर्वाधार छैन। त्यसले खेलकुदको प्रतियोगिता, ठुला प्रतियोगिता आयोजना गर्न सकिन्न भन्ने यो जुन भ्रमै थियो भन्ने एक खालको, छँदा पनि थिएन एक खालको, यसैलाई आधार बनाएर कर्णालीमा केही गर्न सकिन्न भन्ने एउटा मान्यता जबरजस्त खडा गरिएको थियो। यसलाई तोड्नका लागि कर्णाली प्रदेश सरकारले नै गौरवको आयोजना घोषणा गरेर रङ्गशाला निर्माण गरिसकेका हुनाले आम कर्णालीवासीले यसलाई गौरवको रूपमा लिएको विषय हो। खेलकुद आयोजना गर्ने विषय, 10औं राष्ट्रिय खेलकुद राष्ट्रिय पर्वका रूपमा कर्णालीमा एउटा खेलकुदको यो महाकुम्भ कर्णालीमा आयोजना गर्ने विषय आम कर्णालीवासीका लागि पनि एउटा गौरवको विषय हो। यत्रो प्रतियोगिता, यत्रा कार्यक्रमहरू अहिलेसम्म कर्णालीमा आयोजना भएको विषय छैन। त्यो भएको हुनाले यो संहिता पछाडिको त अझै यो ठुलो संहिता कार्यान्वयनको विषयमा, संहिता पछाडि कर्णालीले के गर्यो भन्ने विषयमा पनि यो खेलकुदले एउटा ठुलो एउटा यो कर्णालीवासीका लागि उत्साह उमङ्ग ल्याएको छ। त्यो हिसाबले पनि आम कर्णालीवासीले यसलाई एउटा ठुलो पर्वका रूपमा,
ठुलो एउटा गौरवको आयोजनाको रूपमा खेलकुद आयोजना गर्ने विषयलाई लिएको छ। यसमा आम कर्णालीवासी, सरकार, राजनीतिक दल, स्थानीय सरकार सम्पूर्णले खेलप्रेमी खेलाडी सबैले यसलाई अपनत्व लिएको र यसलाई गौरव गर्नका लागि यसलाई अगाडि बढाएको विषय छ। अब पूर्वाधारका हिसाबले त कर्णालीले समग्र रूपमा पूर्वाधार अब बनिरहेका छन्, बन्ने नै भयो, यो 10औँसम्म बनि नै हाल्छन् हैन। यसपछि हामीले तपाईँको अब हामीले ध्यान केन्द्रित गर्ने भनेको खेलाडी उत्पादन गर्नेतिर, अब प्रशिक्षण गर्नेतिर, प्रतियोगिता आयोजना गर्नेतिर, यतातिर हाम्रो अब कर्णालीको ध्यान केन्द्रित गर्नुपर्छ। यसका लागि कर्णालीले समग्र रूपमा अब जसरी पूर्वाधारमा लगानी गरेका छ यो विषय अब प्रशिक्षणमा लगानी गर्नुपर्ने हुन्छ, प्रतियोगिता आयोजना गर्ने कुरामा लगानी गर्नुपर्ने हुन्छ, जसले हामीलाई अबको 10 वर्षपछि मैले भनिरहेको छु कर्णालीको अबको 90 को दशक राष्ट्रिय टिममा, समग्र खेलकुदको राष्ट्रिय टिममा कर्णालीको वर्चस्व कायम हुने गरी कर्णालीबाट खेलाडी उत्पादन गर्नुपर्छ भन्ने यो तयारीका साथ अब अगाडि बढ्नुपर्ने देखिएको छ। मैले समस्या त काम गर्ने कुरामा कर्णालीका लागि ठुलो चुनौतीको रूपमा रहेको, अब कर्णालीमा पूर्वाधार छैन, समयका हिसाबले पनि थोरै समय छ, यस छोटो समयमा कर्णालीले पूर्वाधार तयार गर्न सक्दैन, यो कर्णालीको लागि ठुलो चुनौती हुन्छ हैन। अब तपाईँको भात खानका लागि दसैँ कुर्नुपर्ने कर्णालीले कहाँ यत्र पूर्वाधार तयार गरेर 10औँ राष्ट्रिय खेलकुद आयोजना गर्न सकिन्छ भन्ने खालको जुन चुनौतीकै रूपमा जुन थुपारिएको छ, यो चुनौतीलाई हामीले अवसरका रूपमा लिएर यसलाई सम्मानका साथ यो पूर्वाधार निर्माण गरी हामी कार्यक्रम आयोजना गर्छौँ भनेर यो लागिरहेको विषय भयो हुनाले सानातिना चुनौती त तपाईँको भइपरि आउने छँदै नै छन्, तर यो चुनौती सबै चुनौतीलाई हामीले सामना गर्ने एउटै अवसरका रूपमा लिएका छौँ। यो सिङ्गो सरकार, यहाँ सिङ्गो कर्णालीवासी लागिरहेका विषय हुनाले यो चुनौती सानातिना आइपर्ने चुनौती हामी अवसरका रूपमा लिएर यसलाई समाधान गर्छौँ। अब यो चुनौतीलाई आइपर्छन् काम गर्ने क्रममा, यसलाई ठुलो विषय मानिरहेका छैन भन्ने सक्छ। अन्तिममा मैले भन्नुपर्दा अब 10औँ राष्ट्रिय खेलकुदको जुन तिथि मिति नै घोषणा गरेर जसरी यो 9को संस्करण समापन सँगसँगै यो सुरुवात भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। हामीले अहिलेसम्म डेट नै मिति गते नै घोषणा गरेर महिना गते नै घोषणा गरेको यो 10औँको यो संस्करण, यो पहिलो इतिहासमा यो पहिलो संस्करण हुँदैछ। यो तोकेकै समयमा 10औँ राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि भरपूर रूपमा कर्णालीले आफ्नो शक्ति प्रयोग गरेको छ। अब यसलाई यो शक्ति जुन कर्णालीले प्रयोग गरेर कर्णालीको लगानी, कर्णालीको जुन आम कर्णालीवासीहरूको जुन चाहिँ उत्साह उमङ्ग, यसमा लागेको जुन गौरवका साथ अगाडि बढाउने आयोजनालाई अगाडि लिएका छन्, यसलाई सङ्घीय सरकार र राष्ट्रिय खेलकुद परिषद, युवा खेलकुद मन्त्रालयले पनि यसलाई हातमा हात मिलाउँदै साझेदारी गर्दै हामीलाई साथ चाहिएको छ। कर्णालीलाई साथ दिने क्रममा हामीले हात खोजिरहेको हो। त्यो साथमा साथ दिँदै आगामी बजेटमा कर्णालीलाई 10औँ राष्ट्रिय खेलकुद आयोजना गर्ने हिसाबले बजेटको व्यवस्थापन होस्, पूर्वाधार निर्माण गर्ने क्रममा, कर्णालीमा खेलकुद आयोजना गर्ने कुरामा सङ्घीय सरकार र खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद कर्णालीका लागि सारथी बनियोस् भन्ने मैले यो उहाँहरूलाई अनुरोध पनि गर्दछु। र 10औँ राष्ट्रिय खेलकुद यदि भयो भने 10औँ राष्ट्रिय खेलकुद समयमै आयोजना गर्नका लागि कुनै कुरा कमी रहँदैन भन्ने मैले विश्वास लिएको छु। हेर्नुहोस्, धन्यवाद।